Have you heard about Bhitayo app? It's an all-rounder platform that provides professional services for your household and business needs. Download Bhitayo and use the code ONAIR and get 25% or up to ₹500 off on all services. Aba, no jhanjat at all. Ki kura le sataunchha timro aajako dinma? Sushma, honestly. Ki ki kura le sataunchha? Injury nai ho, aile ta injury. इन्जुरले गर्दा अलिकति डाउट होइन अब आफूले चाहे जस्तो पर्फर्मेन्स दिन नसक्ने हो कि आफ्नो आफ्नो 100% दिन नसक्ने हो कि त्यही डाउट चाहिँ अलिकति लागिरहेको छ. जस्तै अब मेडल जितेर एक्सपेक्टेसन त सबैसँग बढेको छ नि त नेपालमा, एकदम हाई एक्सपेक्टेसन छ. त्यही अनुसारले आफूले गर्न सक्ने हो कि यस्तो फिल हुन्छ. किनभने म अहिले रिसेन्टली इन्जुरमा छु नि त, मेन कुरा होइन त हेल्थ हो नि. जतिसम्म अब जबसम्म हेल्थले सपोर्ट गर्छ त्यहीसम्म त खेल्न सक्ने हो नि. अब त्यही हो, अलिकति डाउन लाग्ने चाहिँ हेल्थमा अहिले चाहिँ. आजको दिनमा भन्नुपर्दाखेरि चाहिँ इन्जुरीले चाहिँ एकदमै टेन्सन दिइरहेको छ. इन्जुरी बाहेक अरू त केही छैन. स्ट्रेस केही पनि छैन? अरू त त्यस्तो केही छैन. पहिला थियो? पहिला नि थिएन, अहिले थियो. पहिला मलाई थाहा छ, मलाई इन्डाइरेक्टली आज होइन, अब अफकोर्स म अरू बक्सर साथीहरूसँग पनि बसेको छु होइन. हाम्रो देशमा समस्या छ, एकदम समस्या नभएको भन्दिनँ म होइन. अफकोर्स छ होइन, त्यो त्यो एसोसिएसनदेखि लिएर त्यो सबै लेभलसम्म होइन, टप लेभलसम्म समस्या छ. स्पोर्ट्स नै इन जेनरल पछाडि छ होइन. तिमीले अघि नै भन्यो नि होइन, भारतलाई एक महिना अगाडिबाट लगेर त्यहाँ लगेर राख्छन्, हामी एक दिन अगाडि पुग्छौँ भनेर होइन. हामीले 29 दिन अगाडि पुग्यो भने हामीले सर्लक्कै पार्छौँ. फेरि स्योर छौ तिमी त्यसमा? एकदम. इभन होइन, इन्डियाकै कोचले पनि भन्नुभएको थियो क्या, इन्डियाको प्लेयरहरूलाई रिङमा जानुभन्दा अगाडि कुटेर पठाउनुपर्छ अरे. कि उनीहरूमा ट्रेनिङ छ, स्किल छ, ट्यालेन्ट छ, तर आर्ट छैन अरे क्या. तर नेपालीहरू त एकदम बहादुर हुन्छ. त्यो चाहिँ हाम्रो नेपालले नै, अब नेपाली भएकोमा पाकै कुरा हो कि आर्ट भन्ने कुरा चाहिँ. मलाई चाहिँ त्यस्तो लाग्छ, कन्फिडेन्ट मेन कुरा होइन. त जतिसुकै सब कुरा छ, स्किल छ, सबै कुरा छ, आर्टै छैन अन्त खेल्न सकिँदैन नि त. अनि अब इन्डियाकै कोचले त्यस्तो तारिफ गर्नुभयो भने त होइन. अनि त्यही त, अब अझै आर्ट भएर मात्रै हुँदैन, स्किल्स पनि चाहियो होइन. त्यही अब अझै स्किल्समा वर्क गर्नुपर्छ, टेक्निकल, स्मार्ट वर्क, सबै कुरा सार्प बनाउनुपर्छ चाहिँ. त्यो सबै सँगसँगै चाहिँ गभर्मेन्टले पनि त्यही अनुसारको सपोर्ट गरिदियो भने एकदम हजुर. जस्तै बाहिरको कोचहरू ल्याएर नेपालमा ट्रेनिङ गराउने, नेपाल उता प्लेयरहरू लाने, इन्टरनेसनलमा ट्रेनिङ गराउन, इन्स्पायरिङहरू गराउन, त्यो गऱ्यो भने चाहिँ हामी बढीभन्दा बढी एक्सपिरियन्स लिन पाउँछौँ. तिम्रो थट प्रोसेस के छ? बाहिर जानु मन छ? अब हेरौँ बिस्तारै, अब हेरौँ. वर्ल्ड च्याम्पियनसिपहरू छ, तर बाहिर गएर ट्रेनिङ गऱ्यो भने नि खेल्न नेपाल आउने. एसियन गेम, सार्प गेमहरू सोच चाहिँ एउटा राखेको छु. अब राम्रो ट्रेनिङ यहीँ पायो भने त, यहीँ नै राम्रो गर्ने हो भने त सबैको सोचाइ हुन्छ नि एक हिसाबले होइन. बाहिर गएर स्किल सेट एउटा बटुल्न सक्यो भने पनि होइन, त्यसमा पनि उनी छैन होइन. This program is brought to you by Vyas Studios. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.